यो प्रदेश 1 को हालको राजधानी। यस क्षेत्र आसपास उद्योग, कल कारखाना, व्यापार व्यवसाय, शैक्षिक सङ्घ संस्था, सरकारी अड्डा लगायत सयौं कुराहरू छन्। यसै मध्येको एक हो मुलुककै जेठो अस्पताल कोशी अस्पताल। 133 वर्ष पुरानो नेपालकै पहिलो र जेठो अस्पताल कोशी अस्पताल विभिन्न समस्याहरूसँग जुझ्दै अहिलेको यो अवस्थासम्म आइपुगेको छ। यस अस्पतालको इतिहासलाई हेर्दा कोशी अस्पताल 133 वर्ष पहिले विक्रम सम्वत 1947 सालमा वीर शमशेरले पूर्वदेखि नम्बर राख्दै देशका विभिन्न भाग हुँदै पश्चिमसम्म पुगेको र सोही क्रममा विभिन्न ठाउँमा वीर अस्पतालहरू एकै वर्ष खोलेको मानिन्छ। पी शब्दले पृथ्वी र वीर शब्दले वीर शमशेर भन्ने जनाउँछ। यस अस्पतालको स्थापनापछि काठमाडौँको वीर अस्पतालको स्थापना भएको थियो। विक्रम सम्वत 2027 सालमा मोरङ जिल्लाको सदरमुकामको रूपमा स्थापित रङ्गेली बजारमा धेरैजसो सरकारी कार्यालयहरू रहेका थिए। विक्रम सम्वत 1947 सालमा स्थापित 1 नम्बर वीर अस्पताल रङ्गेलीमा स्थापना भएको थियो। पछि विक्रम सम्वत 1971 सालमा जिल्लाको सदरमुकाम विराटनगर सार्दा कोशी अस्पताल पनि विराटनगरमा सारिएको थियो। त्यस्ताका राजा र राणा प्रधानमन्त्री दुवैको संयुक्त नामले सार्वजनिक महत्त्वका वस्तुको नामहरू राख्ने चलन थियो। कोशी अस्पताल विक्रम सम्वत 1971 सालमा विराटनगर सारिएपछि कोशी अस्पताल रेखदेखको जिम्मा प्रबन्ध मिलाउने कार्य समाजसेवी कृष्ण प्रसाद कोइरालालाई सुम्पिएको थियो। कृष्ण प्रसाद कोइरालाले कलकत्ताबाट डाक्टर जितेन्द्रनाथ चटर्जीलाई ल्याएर राम्रो व्यवस्थित स्वास्थ्य सेवाको प्रबन्ध मिलाएका थिए। यद्यपि इतिहासलाई फर्केर हेर्दा मुलुककै जेठो अस्पतालको रूपमा रहेको कोशी अस्पतालको विभिन्न चरणमा भौतिक पूर्वाधारहरूको विकास भएको पाइन्छ। साथै समयअनुसार सेवा सुविधा समेत थप गरी विभिन्न चरणमा आम नागरिकहरूलाई सेवा प्रदान गर्दै आएको छ। पछिल्लो समय कोशी अञ्चल अस्पतालको नाममा रहेको 5 बिघा 8 कट्ठा जमिनमा केही भवनहरू निर्माण गरी विभिन्न स्थानका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको थियो। नेपाल सरकारको मातहतमा रहेको यस अस्पतालमा विभिन्न समयमा स्वास्थ्य क्षेत्रलाई आवश्यक पर्ने स्वास्थ्य उपकरणहरूको जडान गरी स्वास्थ्य सेवा प्रदान गरिए पनि आवश्यक जनशक्तिको अभावका कारण आम नागरिकहरूले चाहे जस्तो स्वास्थ्य सेवा लिन पाएका थिएनन्। विभिन्न समयमा चिकित्सकहरूको अभावका कारणले पनि सेवा सुविधा आम नागरिकले पाउन नसकेको तीतो यथार्थ यथावत थियो। त्यसमाथि पुराना भौतिक संरचना भएकाले पनि जीर्ण अवस्थामा पुगेको र नयाँ उपकरणहरू जडान गर्नका लागि उचित भौतिक संरचनाको समेत अभाव रहँदै आएको थियो। 5 बिघा 8 कट्ठा जमिनमा विभिन्न सामाजिक संस्थाहरूले अस्पतालको जमिन ओगट्दै आफू खुसी काम गर्दै आएका थिए। बेला बेलामा हुने राजनैतिक परिवर्तनका कारणले समेत अस्पताल प्रशासनलाई प्रभाव पार्दै आएका कारण सही योजना र स्वास्थ्य क्षेत्रको उचित विकास हुन नसक्दा पूर्वाञ्चलका नागरिकहरूलाई चाहे जस्तो स्वास्थ्य सेवा दिन नसक्ने अवस्थामा कोशी अञ्चल अस्पताल रहेको थियो। देशले पछिल्लो समय सङ्घीयता पायो र देश विकास गर्ने क्रममा आफ्नो क्षेत्र आफैले बनाउन पाउने अधिकार प्रदेश स्तरमा आएपछि कोशी अस्पतालको जर्जर अवस्था समेत सुधार हुने अवसर प्राप्त भएको थियो। यद्यपि राजनैतिक अस्थिरताका कारण कोशी अस्पतालले फेर्नुपर्ने मुहार फेर्न सकेन। विभिन्न चरणका योजना र विकासका फाइलहरू बने पनि अस्पतालको विकास निर्माणको कार्य अघि सर्न सकेको थिएन। विक्रम सम्वत 2077 साल असार 27 गते महेश प्रसाद भट्टराईको अध्यक्षतामा अस्पताल विकास समिति बनेपछि कोशी अस्पतालले मुहार फेर्ने जमर्को गरेको छ। प्रदेश 1 र प्रदेश 2 का साथै छिमेकी मुलुक भारतबाट समेत उपचार गराउन आउने आम नागरिकहरूले अस्पतालबाट पाउनुपर्ने सेवा सुविधा पूर्ण रूपमा कोशी अस्पतालले दिन नसकेको जनगुनासो आएसँगै समितिले
अस्पतालको सेवा विस्तारका लागि योजना बनाएर अस्पतालले दिने उपचार, उपकरणको मर्मत सम्भार, उपकरण थप, जनशक्ति परिपूर्ति र भौतिक संरचनाको विकासका लागि समितिले कार्ययोजना बनाएर अघि सारेसँगै सुरुवाती चरणमा कोशी अस्पतालको सेवामा केही सुधार आए पनि पूर्णता भने थिएन। अस्पताललाई चाहिने थप उपकरण र 350 शय्याको अस्पताल क्षमतालाई समेत विकास गर्नुपर्ने लक्ष्य अस्पताल प्रशासन र अस्पताल व्यवस्थापन समिति साथै अस्पताल विकास समितिलाई भार परेको थियो। कोशी अस्पतालमा उपचार गर्न आउने विभिन्न क्षेत्रका आम नागरिकहरूले निजी क्षेत्रमा गएर थप उपचार सेवा लिनुपर्ने बाध्यतालाई मध्यनजर गर्दै अहिले अस्पतालले विभिन्न सेवा सुविधाहरू वृद्धि गरेर सेवा प्रदान गर्दै आएको कोशी अस्पताल विकास समितिका अध्यक्ष महेश प्रसाद भट्टराईले बताउनुभयो। सर्वप्रथम त यो हामी जब कोशी अस्पतालमा नियुक्ति विकास समिति भयो त्यसपछि सबभन्दा ठुलो हामीले यो अस्पतालको व्यथिति देखेर यसलाई चाहिँ एउटा व्यवस्थित विकासका कामहरू अगाडि बढाउनुपर्छ भनेर सर्वप्रथम त हामीले यहाँ हाम्रो मास्टर प्लान हामीले तयार गऱ्यौँ। त्यो गर्नको लागि हामीलाई केही समय लाग्यो, अलिकति ढिलो भयो। तर त्यो पिरियडमा हामी कोरोनाको पनि सामना गरिरहेका थियौँ। कोभिड-19 को कोरोनाले आक्रान्त पारेको बेला थियो हाम्रो, त्यसकारण हामीले अलिकति त्यो समय पनि पायौँ। त्यसले गर्दा हामी त्यो काममा अलिक केन्द्रित भयौँ, बढी जसो त्यो काममा केन्द्रित भयौँ र हामीले करिब 6-7 महिनाको अवधिमा हामीले मास्टर प्लानलाई फाइनल रूप दियौँ र त्यो जसरी हामीले निर्माण गरेका थियौँ त्यहीभित्र अहिले तपाईँले जुन विकास निर्माणका कामहरू भइरहेछ भन्नुभएको छ नि, त्यही हामीले बनाएको मास्टर प्लानमा टेकेर यो कामहरू अहिले भइरहेछ। अब यसको लागि हामीले खालि प्लान मात्रै बनाएनौँ। तपाईँले देखिरहनु भएको छ, हामीले गएर नेपाल सरकारसँग करिब 7.5 अरबको मास्टर प्लान स्वीकृत गरायौँ, जसमा हामीले 500 शय्याको बेडको पनि ओएनएम सर्वे गरायौँ र आगामी दिनमा त्यसलाई आवश्यक पर्ने जनशक्ति 1138 कर्मचारीहरू पनि हामीलाई चाहिन्छ भनेर त्यसको पनि हामीले सबै सर्वे गरिवरी हामीले मन्त्रालय पठाएका छौँ। त्यो अहिलेसम्म स्वीकृति भएको छैन र हामीसँग अहिले भौतिक संरचनाहरू निर्माणाधीन अवस्थामा भएको कारणले केही कामहरू हामीले गर्न खोजेका कतिपय डेभलपमेन्टका कामहरू जनतालाई दिने सुख सुविधा यहाँबाट दिन सक्ने डेलिभरीहरू त्यति हामीले पर्याप्त मात्रामा दिन सकेका छैनौँ। तर पनि हिजोभन्दा आज चाहिँ हामीले धेरै कुरा दिएका छौँ जस्तो हामीलाई अनुभूत भइरहेछ। आगामी 50 वर्षसम्मका लागि योजना बनाएर 10 तल्ले भवनको निर्माण कार्यलाई अघि सारिएको छ। मास्टर प्लान बनाई 50 वर्षसम्म भौतिक संरचना निर्माण गर्न नपर्ने गरी भौतिक पूर्वाधारहरूको निर्माण कार्य सुरु भएको छ। दैनिक रूपमा 2500 देखि 3000 को हाराहारीमा उपचार सेवा लिन आउने बिरामीहरूको चापलाई मध्यनजर गर्दै थप सेवा सुविधा वृद्धि गर्न अस्पताल विकास समिति लागि परेको छ। अस्पतालको विकासका लागि निकट भविष्यमा मेडिकल कलेजको रूपमा विकास गर्ने योजना रहेको छ। अस्पतालमा बढ्दो चापका कारण विकास निर्माणलाई समेत प्राथमिकतामा राख्नुपर्ने उहाँको धारणा थियो। यो अस्पताल पूर्वकै एउटा गहना हो। यो पूर्वको सबैभन्दा ठुलो प्रदेशको अस्पताल हो। यो सङ्घद्वारा सञ्चालित छ। यो सङ्घले यसमा बजेटिङ गर्छ। प्रदेशमा खासै यसको भूमिका केही छैन। तर पनि यसले हेर्नुपर्ने चाहिँ यो अस्पतालले पूर्वाञ्चलभरिको बिरामीहरूलाई हेर्नुपर्ने हुन्छ। अब यहाँ स्वाभाविक रूपमा यसको चाप चाहिँ बढी छ, प्यासेन्जरको चाप बढी छ। त्यसले गर्दा केही असुविधाहरू पनि हुन सक्छन्। पर डे लगभग 2000 1500 देखि 2000 हाम्रा सेवाग्राहीहरू यहाँ आउनुहुन्छ। अब कहीँ न कहीँ कसै न कसैमा केही न केही मिस्टेक हुन्छ। त्यसले गर्दा अलि कहिलेकाहीँ चाहिँ हामी भन्ने पनि गर्छौँ, बाहिर बुझाउने पनि गर्छौँ। सानोतिनो मिस्टेकले पनि कहिलेकाहीँ अलिक ठुलो मिस्टेक हुन्छ। तर पछिल्लो काल तपाईँहरूले हेर्नुभएको छ, देखिरहनु भएको छ, हामीले भर्खरै पनि अहिले तपाईँहरूले देख्नु न्युरो सर्जरी सेवा जो आजसम्म भएकै थिएन, ओपन टाउको खोलेर ओपन त्यसको सर्जरी गरेर अहिले बेडमै बच्चा छ, अहिले पनि बेडमै हुनुहुन्छ बच्चा। त्यो हामीले यही अस्पतालमा गरे हो। लगायत हामीले थुप्रै हामीले न्युरो सेवा, युरो सेवा, अरू एनआइसियु सेवाहरू यिनीहरू अहिले लगभग बन्दको अवस्थामा थियो, तिनीहरूलाई व्यवस्थित गरेका छौँ। तपाईँको आइसियु हामी आउँदाखेरि यहाँ जम्मा 12 बेड थियो। आज तपाईँ 40 बेडको आइसियु यो इमर्जेन्सी सेवा भेट्नुहुन्छ। आइसियु हामी आउँदा 4-5 बेडको 6 बेडको थियो। आज विगतमा हामीले कोरोना कालमा 28वटा बेडसम्म सञ्चालन गऱ्यौँ। तर विविध कारणले अलिकति जनशक्तिहरूको अभावका कारणले अहिले अलिकति कम छ।
तर त्यो अहिले पनि 12-14 बेडमा सीमित छ। त्यसलाई हामी यो निकट भविष्यमा यो जेठभरिमै त्यसलाई हामी लगभग 28 को रेन्जमा पुर्याउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। एनआइसियु अहिले बन्द छ, त्यसलाई पनि हामीले यही जेठभरिमा त्यसलाई 15 भित्रै सञ्चालन गर्नेतिर हामी लागिरहेका छौँ। त्यसलाई पनि सञ्चालन गर्छौँ। अरू तपाईँहरूले देख्नुभयो विगतमा नभएका चिजहरू, जस्तो हाम्रो यहाँ हाम्रो अक्सिजन प्लान्टहरू थिएन, अहिले हामीसँग 3वटा अक्सिजन प्लान्टहरू छन्। वेस्ट म्यानेजमेन्टको एउटा कार्यालय हामीले व्यवस्थित गरेका छौँ। त्यो विदेशी सहयोग, विदेशी दात्री पनि सहयोग छ त्यसमा, तर अस्पतालले त्यसको व्यवस्थापन गरेको छ। यस्तो थुप्रै कामहरू हामीले गरेका छौँ। अहिले हामीसँग केही भवनहरूको अभावका कारणले गर्दा एउटै बिल्डिङभित्र धेरै सेवा दिनुपर्ने हुनाले केही ढिलाइहरू हुन्छ, अपरेसनहरूमा केही ढिलो पनि हुनसक्छ। कहिले चाँडो गर्नुपर्ने हुनेलाई हामी इमर्जेन्सी सेवा त गर्छौँ नै, तर जसलाई अलिकति दबाई खुवाएर राखेर गर्न सकिने त्यसको लागि पनि हामीले व्यवस्था गरिरहेका छौँ। सकेसम्म यो अस्पतालबाट कोही नफर्किउन्, आइसकेको बिरामी कोही नफर्किउन् भन्ने उद्देश्यका साथ यो हाम्रो टिम लागेको छ। अहिले अस्पतालका पनि केही डाक्टर साहबहरूको पनि सहयोग छ, उहाँहरू पनि लाग्नु भएको छ र यो काम अगाडि बढिरहेको छ। यता कोशी अञ्चल अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा आफ्नो कार्यभार सम्हाल्दै आउनुभएका डाक्टर रविन्द्रराज सिंहले आफ्नो कार्यकालमा विभिन्न समस्यालाई समाधान गराउन र स्वास्थ्य सेवा लिनबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने सोचका साथ सानो समस्यादेखि ठूला योजनाहरूलाई अघि सारेको बताउनुभयो। आफू मेडिकल सुपरिन्टेन्डेन्टको कार्यभार सम्हालिरहँदा कर्मचारी र चिकित्सकहरूको समस्यालाई केलाउँदै स्वास्थ्य क्षेत्रमा सुधार गर्ने कार्य गरेको उहाँले बताउनुभयो। पहिला चाहिँ हाम्रो सरसफाइमा एकदमै कमी थियो। म आउनुभन्दा अगाडि म आइकन सरसफाइको कार्यक्रमहरू रेगुलरली राखेर स्टाफहरूलाई पनि टाइट गरेर प्लस विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर सहयोग मागेर हाम्रो समितिको सदस्यज्यूहरूसित समन्वय गरेर कसरी सरसफाइको मेन्टेन गर्ने भन्ने कुरामा हामी लागेर अहिले चाहिँ सरसफाइ चाहिँ हामीले पुरै वार्ड, ग्राउन्ड, ओपिडीतिर सरसफाइमा एकदमै ध्यान पुर्याएका छौँ। दोस्रो कुरा, म आउनुभन्दा अगाडि पार्किङको व्यवस्था एकदम जीर्ण अवस्थामा थियो। पार्किङ हामी सबै बाटोमै पार्किङ गर्थ्यौँ ताकि हामीलाई आइसियुमा इमर्जेन्सीमा बिरामी लान पनि गाह्रो हुन्थ्यो। तर अहिले हामीले सबै पार्किङको पछाडि व्यवस्था गरेर सबै अगाडि इमर्जेन्सी, आइसियु प्लस ओपिडीको एरियामा पार्किङ हटाइदिएका छौँ। त्यसले गर्दाखेरि एम्बुलेन्स आवत जावतमा पनि धेरै सजिलो भएको छ र बिरामीहरू ओह्राल्न पनि धेरै सजिलो भएको छ। पुराना तथा जीर्ण अवस्थामा रहेको अस्पतालको उपकरणहरूलाई पुनः निर्माण गरी सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। प्रदेश 1मा निजी क्षेत्रमा मात्रै न्युरो सर्जरीको उपचार हुँदै आएको थियो, तर आफ्नो कार्यकालमा न्युरो सर्जरीको सफल शल्यक्रिया गराउन सफल भएको पनि प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन्द्रराज सिंहले बताउनुभयो। पुरानो एकदम जीर्ण अवस्थामा रहेको बेडहरू, जुन बेड, लकर, आइबी स्ट्यान्डहरू एकदम जीर्ण अवस्थामा कवाडीमा फालेको अवस्था थियो। हामीले यहाँबाट हाम्रो टिमले, समितिजीको सदस्यज्यूहरू, अध्यक्षज्यू, म लगायतका टिम प्लस मेडिकल स्टोर, जेनरल स्टोरको टिमहरूले मिलेर हामीले त्यो सामानहरूको निरीक्षण गरेर यसलाई युज गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले मान्छे बोलाएर देखायौँ। उहाँहरूले हामी बनाइदिन्छौँ भनेपछि हामीले ती सामानहरू एकदमै सस्तो सुलभ रेटमा हामीले बनाएर प्रयोगमा पनि ल्याएका छौँ। त्यो बेडहरू हामीले केही बेडहरू इमर्जेन्सीमा दियौँ, केही बेडहरू वार्डहरूतिर दियौँ, केही गाइनी वार्डतिर दियौँ। हाम्रोमा न्युरो सर्जरी ठुलो अपरेसन अहिलेसम्म भएको थिएन। म हेर्कनु न्युरो सर्जरी अहिलेसम्म 4वटा केससम्म भइसक्यो अनि त्यसमा पनि एकदम सफल भएको छ। उहाँ हाम्रो डाक्टर सीपी यादवले सफल शल्यक्रिया गरेर बिरामीलाई डिस्चार्ज गरेर हामीले मिडियामा पनि ल्याएको थियौँ यो कुरा। ती कोशी अञ्चल अस्पतालमा पनि न्युरो सर्जरी सेवा सुचारू भएको भनेर र सबै खालको अपरेसन भन्दा पनि हामीले ट्रमा रिलेटेड अपरेसनहरूमा फोकस गरेका छौँ। त्यसरी हाम्रोमा युरो सर्जरी दूरबीनबाट छेकेर किडनीको ढुङ्गाको अपरेसन हुँदैन थियो भने म आइकन हाम्रो डाक्टर साहब डाक्टर सुनिल रेग्मी र डाक्टर पुरुषोत्तम दुईजनाको पहलमा अहिले हामीले 3-4वटा पिसिएनएल जुन भन्छौँ दूरबीनबाट छेडेर गर्ने अपरेसन
पहिलोचोटि हामीले कोशी अञ्चल अस्पतालमा सुरुवात गरेका छौँ। यो भनेको अरू अस्पतालमा हुन्थ्यो तर कोशी अस्पताल भएको थिएन। जनगुनासो आएपछि हामीले हाम्रो युरोलोजी डिपार्टमेन्टको डाक्टर साहबहरूसित कुरा गरेर यो हामीले सुरु गरिसक्यो र अहिलेसम्म मलाई लाग्छ 4-5वटा केस भइसकेको छ। त्यस्तै बर्न एन्ड प्लास्टिक अहिलेको समस्या भनेको बर्नको बिरामीहरूलाई एकदमै गाह्रो छ। धरानबाट रिफर भएर आउँछ, कुनै हस्पिटलले पनि लिन मान्दैन। त्यो लिन नमानेपछि उनीहरू प्राइभेटमा जानुपर्ने अवस्था हुन्छ। त्यो प्राइभेटमा जाँदा उहाँहरूको दिनको 20-25 हजार खर्च भइरहेको थियो। अहिले हामीसित 2जना डाक्टर साहबहरू नयाँ बर्न एन्ड प्लास्टिक सर्जनहरू आउनु भएको छ। उहाँहरूको पहलमा अहिले हामीले 5 बेड बर्न एन्ड प्लास्टिकको बेड हामीले सुचारू गरेका छौँ र उहाँहरूकै निगरानीमा बर्नको बिरामीहरू राम्रो इम्प्रुभमेन्ट भएको देखिएको छ। प्लस उहाँहरूले प्लास्टिक सर्जरी सम्बन्धी डिफ्रेन्ट घाउहरूको अपरेसन गरेर घाउ पुर्नेदेखि लिएर सबै गर्ने व्यवस्था मिलाउनु भएको छ र उहाँले कहिले हड्डीको डाक्टर साहबलाई हड्डी अर्थोपेडिक्स डाक्टर साहबहरूलाई के गाह्रो पर्दा उता गइदिने भने कहिले सर्जरीको डाक्टर साहबहरूलाई त्यो क्ल्यापहरू निकाल्नु पर्दा उहाँहरूले सहयोग गरिदिइराख्नु भएको छ। यसले गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ। अस्पतालको सेवा विस्तारका लागि धरान BPKHSबाट हप्ताको 2 दिन कार्डियोलोजिस्ट डाक्टरहरूको सेवा विस्तार गरिएको छ भने फोक्सोको उपचार सेवाको लागि चिकित्सकको व्यवस्था समेत कोशी अञ्चल अस्पतालमा सुरु गरिएको छ। नयाँ बन्दै गरेको भौतिक संरचना निर्माण कार्य सम्पन्न भएपछि मृगौला प्रत्यारोपणको समेत योजना रहेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन्द्रराज सिंहले जानकारी दिनुभयो। धरानसित MOU साइन गर्यो। हप्ताको 1 दिन लिखित रूपमा 1 दिन तर मौखिक रूपमा 2 दिन धरानबाट डाक्टर साहबहरूले विशेषज्ञ डाक्टर साहबहरूले आएर अपरेसन गर्ने व्यवस्था पनि अपरेसन प्लस OPD हेर्ने व्यवस्था मिलाएको छौँ। त्यसमा विशेष गरी कार्डियोलोजिस्ट डाक्टर साहब आउनुहुन्छ, कार्डियोलोजिस्ट आउनुहुन्छ। त्यो हामीसित अलिक कमी नै थियो कार्डियोलोजी डाक्टर साहबको। त्यस्तै पल्मोनोलोजी सेवा भनेको फोक्सो सम्बन्धी सेवा थिएन। त्यो फोक्सो सम्बन्धी सेवा अब अहिले हाल नभएको अवस्थामा कोशी अञ्चल अस्पतालमा यसले धेरै फाइदा ल्याउँछ। फोक्सोको रोग लागेको बिरामीहरूको लागि फाइदा ल्याउँछ। त्यस्तै युरो सर्जरीमा भने युरो सर्जरी भनेको मूत्ररोग विशेषज्ञहरूलाई उहाँहरूलाई पनि सहयोग हुन्छ। हामीले अहिले अघि नै मैले भनिसकेँ 5वटा PCNL भएको छ। त्यो 5वटा PCNL मात्र भएको छ अहिले। अब उहाँ आएपछि अझ हामी बढाउन सक्ने अवस्था छ। ICU, इमर्जेन्सी लगायतका ठाउँहरूमा बिरामीहरूका लागि र बिरामीको कुरुवाहरूलाई कुर्सीको व्यवस्था गरिएको छ। बिरामीहरूलाई खानेपानीको समस्यालाई मध्यनजर गर्दै खानेपानी मन्त्रालयसँग समन्वय गरेर 150 लिटरको प्लान्ट जडान गरिएको छ भने थप खानेपानीको योजना केही दिनमा पूरा हुनेछ। अस्पतालमा रहेको इमर्जेन्सीमा इमर्जेन्सी सुधार कार्य अघि सारिएको छ। आगामी योजना अन्तर्गत ज्येष्ठ नागरिक र अपाङ्गहरूका लागि टिकट सिस्टममा सुधार ल्याउन अन्यत्रै टिकट काउन्टरको योजना अघि सारिएको उहाँको भनाइ छ। अहिले हामीले इमर्जेन्सीको सुधारको कार्यक्रमहरू राखेका छौँ। इमर्जेन्सीमा हामीले ट्रायल सिस्टम लागू गर्यो। ट्रायल सिस्टम भनेको कस्तो भने 3 जोनमा डिभाइड गरेको हुन्छ। येल्लो, रेड, येल्लो, ग्रिन। ग्रिन भने रेड भनेको एकदमै अनस्टेबल पेसेन्टहरू जसलाई रिस्क हुन्छ त्यसलाई चाहिँ फर्स्टमा राखेर हामीले उहाँहरूलाई ट्रिट गर्छौँ र त्यहाँनिर मोनिटरहरू पनि इमर्जेन्सीमा को बेडहरूमा मोनिटर पनि थिएन। हामीले बेडमा मोनिटरको व्यवस्था पनि गरेका छौँ रेड जोनमा। त्यस्तै अलिकता त्योभन्दा अलि सिम्पल भनेको येल्लो हो। येल्लोमा चाहिँ अलि ठिक्कको जो धेरै सिरियस छन् त्यो बिरामीलाई र ग्रिन जोनमा सेफ बिरामीहरू जो चाहिँ सामान्य रोग भएको बिरामीहरूलाई राखेर हामीले ट्रायल गरेर सिरियस बिरामीलाई पहिलो हेर्ने प्राथमिकता साथ राखेका छौँ। अब मेरो फ्युचरमा गर्नुपर्ने 2-3वटा कामहरू छन्। अहिले तत्कालै हामीले ज्येष्ठ नागरिक र अपाङ्गहरूको लागि टिकट एकदमै भिड भएकोले हाम्रो एउटा टिकट काउन्टर जुन चाहिँ ज्येष्ठ नागरिक र अपाङ्गहरूको लागि छुट्टै टिकट काउन्टर प्लस फार्मेसी काउन्टरमा पनि छुट्टै लाइन बनाउने व्यवस्था गर्दैछौँ। त्यसको लागि अहिले हामीसित जनशक्ति नभएर हामीले यो लागू गरिहाल्न सक्ने अवस्थामा छैनौँ। तर हामीले छिटै नै यो म्यानपावर व्यवस्थापन गरेर हामी यो सुरु गर्छौँ। NICUलाई मर्मत सम्मार गरेर पनि उचित जनशक्ति अभावका कारण सञ्चालनमा ल्याउन नसकिएको उहाँले बताउनुभयो। अस्पताल क्षेत्रमा विभिन्न स्थानमा लाइटको जडान हुन नसक्दा समस्या भएका कारण
ऊर्जा मन्त्रालयसँग समन्वय गरेर लाइट जडानको कार्य अघि सारिएको छ। प्रदूषणलाई नियन्त्रण गर्न विद्युतीय सवारी साधनलाई चार्जिङ स्टेसनको समेत योजना अघि सारिएको छ। यहाँ बिरामीहरूलाई ओसार पोसार गर्दाखेरि गाह्रो भइरहेको छ। त्यो ओसार पोसारमा गाह्रो हुने मतलब अँध्यारो राति चाहिँ अँध्यारो चोरी हुने बढी भएकोले गर्दा हामी ऊर्जा मन्त्रालयसित समन्वय गरेर सोलर लाइट हामीले लगभग 20-21वटा सोलर लाइटको लागि उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र उहाँहरूले छिटै नै सोलर लाइट यो साउनभित्रमा असारभन्दा अगाडि नै हामीलाई सोलर लाइट उपलब्ध गराइदिने प्रतिबद्धता पनि जनाउनु भएको छ र यो आयो भने बिरामीहरूलाई पनि राम्रो हुन्छ। त्यस्तै अब एउटा हामीले ऊर्जा मन्त्रालयसित अर्को पनि सहयोग मागेका छौँ, जुन चाहिँ हामीले डक्टर बिरामी या कोही पनि होस् जसले गाडी लिएर आउँछ इलेक्ट्रिक कार प्रदूषण रहित लाई प्रमोट गर्नको लागि प्रदूषण नहोस्, पेट्रोल डिजलले गर्दा धुवाँले गर्दा प्रदूषण नहोस् भनेर हामी इलेक्ट्रिक चार्जिङ स्टेसनको कन्सेप्ट लिएर आएको छौँ। कोशी अस्पताल 350 शैय्याको अस्पतालमा विकास समिति नेपाल सरकारको गरी नर्सिङ जनशक्ति 139 जना रहेको छ। अस्पतालमा चाहिने जनशक्ति अझै अभाव रहेको कोशी अस्पतालका अस्पताल नर्सिङ प्रशासन प्रमुख मन्जु यादवले बताउनुभयो। अहिले 450 जना जनशक्ति अस्पतालमा आवश्यक रहेको उहाँको भनाइ छ। हाम्रो हस्पिटल 350 बेडको छ हैन, अनि नर्सिङ जनशक्ति चाहिँ 139 जना अहिले कार्यरत छ विकास समिति र नेपाल सरकारको गरेर। हामीलाई चाहिने नर्सको सङ्ख्या भनेको नेपाल सरकारले नै तोकेको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार चाहिँ अब जनरल बेडमा हेर्दाखेरि एउटा नर्सले 6वटा बिरामी हेर्ने, त्यस्तै आइसियुहरू छ भने एउटा बेडमा एउटा नर्सले हेर्ने हैन। जस्तो अब ओटी टेबल छ भने एउटा टेबलको लागि 2टा नर्स चाहिने, त्यस्तै लेबर रुमको लागि पनि एउटा टेबलको लागि 2टा नर्स चाहिने, त्यस्तो रेसियो छ। त्यो अनुसार हामीलाई हेर्दाखेरि 450 जति नर्सिङ स्टाफको आवश्यकता छ, तर हामीसँग भएको अहिले 139 जना नर्सिङ स्टाफहरू छ। त्यसले गर्दाखेरि काम गर्न एकदमै असहज अवस्था छ। त्यस्तै अब नर्सको अरू समस्याहरू पनि छ, पेसेन्टको वर्कलोड पनि भयो हैन। त्यसको साथसाथै अरू सुविधाहरू पनि छैन। जस्तो अब नाइट ड्युटी आउँदाखेरि के अरे बाहिरबाट आउने नर्सहरूको लागि चाहिने जस्तो बसोबासको अवस्था पनि सबै नर्सिङ स्टाफलाई हामीले दिन सकेको छैन। त्यस्तै बाहिरबाट आउँदाखेरि हामीले भेहिकलको पनि व्यवस्था गरिदिएको छैनौँ। त्यो भएको कारणले गर्दाखेरि बाहिरबाट आउँदाखेरि अलिकति स्टाफहरूले गाह्रो महसुस गरेको छ। अस्पताललाई व्यवस्थित र थप प्रविधियुक्त बनाउनका लागि अहिलेको आधुनिक उपचार प्रदान गर्नका लागि अस्पताल विकास समिति लागि परेको कोशी अस्पताल विकास समितिका सदस्य मुकेश बुढाथोकीले बताउनुभयो। यो समय परिवर्तनशील छ। समय परिवर्तनशीलसँगै मान्छे पनि दैनिक रूपमा सचेत हुँदै गएका छन्। त्यही सचेतको एउटा परिणाम पनि हो भन्ने मलाई लाग्छ। हिजो कोशी अस्पताल वास्तवमा यो चाहिँ नेपालमा वीर अस्पताल र यो कोशी अस्पताल एउटा जेठो अस्पतालको रूपमा चिनिने गरिन्छ हैन। यो अस्पताल स्थापना भएको कालदेखि नै आजसम्म आइरहँदाखेरि धेरै समस्याहरू थिए, जुन समस्याहरू हामी मान्न सक्छौँ। कोशी अस्पतालको आज जग्गाकै कुरा गर्ने हो भने 5 बिघा 8 कट्ठा जग्गा हो। 5 बिघा 8 कट्ठा जग्गामा त्यतिखेर धेरै कुराहरू खाली थिए हैन। जताततै खाली भएको अवस्थामा जसलाई जहाँ मन लाग्यो त्यही बस्ने यो अवस्थाहरू थियो। त्यसै कारणले गर्दाखेरि जसलाई जे सजिलो हो त्यही हिसाबमा सञ्चालनमा आएको थियो। तर समय परिवर्तनशील छ भनेको मैले जुन अघि भने, वास्तवमा त्यही समय परिवर्तनशीलसँगै अहिले चाहिँ अब पुराना संरचनाहरू हिजो एक खाले नक्सा विहीन पनि कतिपय भवनहरू निर्माण भएका थिए भने अब पुरानो संरचना होइन, अब अलिकति आधुनिक र अहिलेको समयको माग अनुरूप हैन के आवश्यकता हो त्यो आवश्यकतामा जानुपर्छ भनेर नेपाल सरकारले पनि एउटा नीति तय बनायो। त्यही नीति अन्तर्गत चाहिँ हामी पनि मन्त्रालयलाई फलो गर्दै आज हामी त्यही अन्तर्गत हामी प्रवेश गरेका छौँ। पुराना संरचनाहरू भत्किनुपर्छ, त्यसलाई विस्थापित गर्नुपर्छ र नयाँ संरचनाहरू अहिलेका आधुनिक हैन। अहिले चाहिँ विभिन्न यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ हामीले भरपर्दो रूपमा
चाहिँ राम्रो सेवा सुविधा कसरी दिन सकिन्छ, सहज सुलभ कसरी चाहिँ उहाँहरूलाई सेवा दिन सकिन्छ भन्ने हेतु र मनसायले हामीले चाहिँ त्यो प्रक्रियामा भनौँ त्यो एउटा चाहिँ प्रक्रियामा हामी छिर्यौँ र त्यही अनुरूप छिर्दै गर्दाखेरि आज पुराना संरचनाहरू यहाँबाट हटाउनुपर्छ र नयाँ संरचना भवन बन्नुपर्छ भन्ने हेतुले हामीले पहिला यो 5 बिघा 8 कट्ठा जग्गाको हामीले सर्वे गऱ्यौँ। त्यो सर्वे गरिसकेपछि हामीलाई कति जग्गाको पर्याप्त मात्रामा हामीलाई चाहिन्छ, कति जग्गा भए हामीलाई पुग्छ भन्ने उसले चाहिँ हामीले एउटा डिपिआर गऱ्यौँ हैन। डिपिआर गरेर हामीले त्यसको चाहिँ एउटा मास्टर प्लानिङ गऱ्यौँ। वास्तवमा अब अहिलेको भनौँ न भवनको हिसाबमा हामीलाई सेवाग्राहीहरूलाई हामीले कसरी सेवा दिन सकिन्छ सहजता ढङ्गले भनेपछि हामीले एउटा मास्टर प्लानिङ तयार गरेर सो मास्टर प्लानिङ हामीले मन्त्रालय पठायौँ र मन्त्रालयले सो मास्टर प्लानलाई चाहिँ स्वीकृति गरेर आज पास गरिसकेको अवस्था छ। कोशी अस्पताल विकासका लागि आवश्यक पर्ने भौतिक संरचना निर्माणका लागि विभिन्न व्यक्तिहरूले कब्जामा लिएर भोगचलन गर्दै आएको जमिनहरू अस्पतालको कार्यक्षेत्रमा फर्काउने र भौतिक संरचना निर्माण गर्ने कार्य भइरहेको उहाँले बताउनुभयो। निजी क्षेत्रका अस्पतालहरूले दिने सेवा कोशी अस्पतालले समेत दिन सक्नुपर्ने बताउँदै अहिले अस्पतालमा सरसफाइदेखि न्युरोको अपरेसनसम्मलाई प्राथमिकतामा राखेर काम अघि सारेको उहाँले बताउनुभयो। अस्पताललाई चाहिने अक्सिजन समेत आफ्नै प्लान्टबाट उत्पादन गरी प्रयोगमा ल्याइएको उहाँको भनाइ छ। अस्पतालको गेटबाट छिर्दाखेरि पाउने सेवा सुविधाहरूदेखि लिएर विभिन्न कुराहरू अलि झन्झटिलो हैन, अलि असजिलो जस्तो फिलहरू सबैले गर्नुभएको थियो। सायद मलाई चाहिँ यहाँले पनि गर्नुभएको थियो होला, तर कम्तीमा पनि अब त्यसरी गर्नु हुँदैन। अब हामीले जति सक्दो त्यसलाई यदि हामीबाट कमी कमजोर छ भने त्यसलाई करेक्सन गर्ने हैन, सेवाग्राहीहरूलाई सहजता वातावरण सिर्जना गर्ने, अनुशासित बन्ने, मर्यादित बन्ने भन्ने मनसायले अहिले विभिन्न सेवाहरू हामीले चाहिँ बाहिरी अस्पताल भनौँ न एउटा प्राइभेट अस्पतालमा सो कुरा एभाइलेबल हुने सक्ने भने हामी सरकारी अस्पतालमा चाहिँ किन गर्न नसक्ने। त्यसो भनेर हामीले यहाँका चिकित्सकहरू हैन, यहाँका नर्सिङहरूदेखि लिएर यहाँको एचओडीहरूदेखि लिएर सबै विभागसम्म हामी बसेर हामीले जनतालाई दिने सेवाका निमित्त हामी कति अनुशासित हुने भन्ने हिसाबबाट हामीले मसिनो ढङ्गबाट हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ र आज वास्तवमा गर्दा गरिन सकिने रहेछ भन्ने कुराको पनि मैले यहाँलाई भन्न चाहन्छु। आज कम्तीमा यस कोशी अस्पतालमा हामी अस्ति भर्खरै हेरौँ, विभिन्न सामाजिक सञ्जालमा, विभिन्न टेलिभिजन, विभिन्न पत्र पत्रिकामा हेरौँ, एउटा जहदाको 8 वर्षको बच्चालाई पहिलो पटक हैन एउटा चाहिँ टाउकोको शल्यक्रिया गरेर यहाँ चाहिँ हामीले जीवन दिएका छौँ हैन, जो कि त्यो पहिलोचोटि हामीले कोशी अस्पतालमा न्युरोको अपरेसन गरेका छौँ हैन। यसको सुचारू भएको छ। त्यसै गरी हामी हेर्न सक्छौँ अब यो अस्पतालभित्र रहेका अहिले हामीले विभिन्न हिजो कोभिडको बेलामा हाम्रो यस अस्पतालमा अक्सिजन प्लान्टहरू थिएन। हामी सिलिन्डर खोज्नलाई विभिन्न मोरङका कहाँ फ्याक्ट्रीहरू छ त्यो फ्याक्ट्रीमा जानुपर्ने अवस्था थियो, तर होइन, हामीले हाम्रो अस्पताल प्राङ्गणभित्रै हाम्रो निजी यस अस्पतालले चाहिँ एउटा चाहिँ त्यो अक्सिजन निर्माण गर्ने बनाउने एउटा चाहिँ हामीले चाहिँ सुचारू गर्नुपर्छ भनेर आज 190 सिलिन्डर क्षमताको हामीले चाहिँ आज सिलिन्डर निर्माण गरिसकेका छौँ, जडान गरिसकेका छौँ भन्ने अहिले दैनिक रूपमा विभिन्न आइसियुहरूमा, विभिन्न एनआइसियुहरूमा, विभिन्न यो इमर्जेन्सीहरूमा हामीले अहिले 100वटा सिलिन्डर प्रत्येक दिन उत्पादन गर्न सक्ने हामी आफै एउटा क्यापेबल भएका छौँ हैन। हामी आफैमा आत्मनिर्भर छौँ। त्यसो भएको हुँदाखेरि अहिले अक्सिजनबाट हामी धेरै बाहिर गएर खोजिराख्नुपर्ने अवस्था छैन। त्यसै गरी हामी हेर्न सक्छौँ यो अस्पतालमा विभिन्न अब हिजोको लोड सेडिङका कुराहरूदेखि लिएर यहाँ विभिन्न विद्युतीयहरू के समस्याहरू थियो। अपरेसन गरिरहेको बेलामा कहिले झ्याप्पा लाइन जाने यो अवस्थाहरू थियो, जसले गर्दाखेरि धेरै ठुलो रिस्क र धेरै ठुलो समस्याहरू आउन सक्थ्यो भने चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि तत्काल 500 केभीको ट्रान्सफर्मर जोड्नुपर्छ भन्ने हामीलाई लाग्यो र तत्कालै हामीले 500 केभीको ट्रान्सफर्मर पनि हामीले जडान गरिसकेका छौँ। अस्पतालमा अहिले नाक, कान, घाँटीको शल्यक्रियाको समेत सुरुवात गरिएको छ। निजी क्षेत्रका अस्पतालहरूमा आम नागरिकहरू महँगो सेवा शुल्क तिर्न बाध्य भएकाले कोशी अस्पतालमा उक्त सेवा प्रदान गरिएको र चाँडै नै सञ्चालन हुने गरी आँखाको शल्यक्रियाको लागि काम अघि बढाइसकेको समेत अस्पताल विकास समितिका सदस्य मुकेश बुढाथोकीले जानकारी दिनुभयो। आँखाको ओटी पनि
हामीले बेला बेलामा सुन्थ्यौँ, कहिले चाहिँ अब गोल्छा आँखा अस्पताल सुन्थ्यौँ, कहिले तपडिया अस्पताल सुन्थ्यौँ, कहिले चाहिँ यता रोडसेसदेखि अलिक माथिल्लो पट्टातिर रहेका भन्न विराटनगर विभिन्न प्राइभेट सेक्टरमा रहेका अस्पतालहरू छन्। अब आँखाको पनि हामीले अपरेसन यस कोशी अस्पतालमा गर्नुपर्छ भनेर अहिले सो प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। हाल अस्पताललाई चाहिने अत्याधुनिक प्रविधि सहितको उपचार प्रदान गर्नका लागि 33 करोडको लगानीमा भवन निर्माण कार्य अघि बढेको छ। उक्त भवनमा इमर्जेन्सी सेवा, न्युरो सेवा लगायतको सेवा रहनेछ। अस्पतालकै मातहतमा रहेको पुरानो भवनलाई भत्काएर 2 अर्ब 17 करोडमा 10 तल्ले भवन निर्माण गर्नका लागि निर्माण कार्य अघि बढाइएको छ। मा सुत्नुपर्ने, भुइँमा सुत्नुपर्ने, बाहिर प्यासेजमा लड्नुपर्ने यो अवस्था थियो। यो अवस्थालाई अलिकति मध्यनजर गरेर हामीले अलिकति भित्रका अलिकति भवनलाई मिलाएर हामीले केही बेडहरू थप्यौँ, जसले गर्दाखेरि अहिले 42वटा बेड चाहिँ हामीले इमर्जेन्सीमा सेवा दिइरहेका छौँ। अस्पतालमा रहेको 6वटा बेड रहेको आइसियुलाई अहिले 18वटामा पुर्याएको छ भने भावी दिनमा 28वटा आइसियु बेड सञ्चालनका लागि मन्त्रालयलाई जानकारी गराइसकेको समेत उहाँले बताउनुभयो। इमर्जेन्सीमा रहेको 12वटा बेडलाई बढाएर हाल 42वटा बेड सञ्चालनमा रहेको छ। यद्यपि दैनिक रूपमा उपचार गराउन आउने बिरामीहरूको सङ्ख्याको आधारमा अझै बेड थप हुन आवश्यक रहेको छ। अस्पतालले प्रयोगमा ल्याएको फर्निचरहरू पुराना भएपछि लिलामी प्रक्रियामा जाने प्रचलनलाई तोड्दै अहिले अस्पताल विकास समितिले पुनर्निर्माण गरी पुराना फर्निचरहरूलाई पुनः प्रयोगमा ल्याएको छ। पुरानो हामीले यस अस्पतालले लिलाम गर्न लागेको तयारी राखेको अवस्थामा हामीले त्यो लिलामलाई क्यान्सल गर्ने, हामी नगर्ने, लिलाम हामी गर्न सक्दैनौँ, हामी लिलाम गर्दैनौँ। हामी यही बेड चाहिँ हामी किन प्रयोगमा नल्याउने भन्ने हिसाबले गर्दाखेरि समितिको एउटा निर्णयले हामीले त्यो सम्पूर्ण बेडहरूलाई हामीले रङरोगन गरेर बनाएर अहिले त्यो बन्ने काम पनि धमाधम भइरहेको छ। र जति अहिले यस अस्पतालमा बेडको समस्या छैन, हामीलाई कुर्सीको समस्या छैन, ट्रेको समस्या छैन। अहिले पर्याप्त मात्रामा हाम्रो बेडहरू होइन, स्ट्रेचरहरू भयो, चेयरहरू भयो, हामीले स्टकमा राखेको छौँ। अहिले गोदाममा हामीलाई इभन राख्ने ठाउँको पनि समस्या छ। त्यसो भएको हुँदाखेरि अहिले चाहिँ यस अस्पतालमा बेडको लागि मान्छे भुइँमा सुत्नुपर्ने, लड्नुपर्ने अवस्था छैन। यता अस्पताललाई चाहिने अन्य सेवा सुविधा थप गर्नका लागि भौतिक संरचना अझै बन्ने क्रममा रहेको कारण 65 वर्षदेखि अस्पतालको जग्गा भोग चलन गर्दै आएका संस्था र व्यक्तिहरूलाई अनाधिकृत रूपमा प्रयोग गरेको जमिन खाली गर्न पत्रचार समेत गरिसकेको बताउनुभयो। भयभरका कोशी अस्पतालका सटरहरू अनियन्त्रित तरिकाले भाडा उठाउने, जस्तो अब यहाँको कर्मचारी कोही कता कोही के गरेर त्यसको कुनै पनि रेकर्ड नहुने, त्यसलाई हामीले चाहिँ के गर्यौँ भने त्यसलाई एउटा कोशी अस्पतालको प्रशासनको मार्फतमा एउटा कानुनी दायरामा ल्याएर हामीले त्यो एक खालको बाँकी रहेको भाडा हामीले लगभग 1 करोड रुपियाँ नै हामीले उठायौँ। त्यसपछि त्यसलाई अझै पनि त्यो भाडाहरूमा केही मान्छेहरू अहिले फरार छन्, त्यसलाई पनि हामीले कानुनी कारबाही गर्नुपर्छ भनेर एउटा कानुनी कारबाही भएको छ। कोशी अञ्चल अस्पताल अहिलेको अवस्थामा आएर धेरै सुधारको कार्यक्रमहरूदेखि लिएर संरचनादेखि भौतिक निर्माणको संरचनादेखि लिएर यस्ता कार्यहरू धेरै भएको छन् मलाई जस्तो लाग्छ। र अरूको हकमा डाक्टरहरूदेखि लिएर कर्मचारीहरू जस्तो व्यवस्थापनको हकमा, जनशक्ति व्यवस्थापनको हकमा अब हाम्रो यो त हाम्रो मातहतभन्दा पनि बाहिरको कुरा भएकोले गर्दाखेरि यो जनशक्ति यदि यो अस्पतालको शैय्या अनुसारको जनशक्ति उपलब्ध गराइदियो भने मलाई लाग्छ यहाँको 1 नम्बर प्रदेशकै जनताहरूलाई उपचार गर्न अन्यत्र कहीँ पनि जानु पर्दैन, यही कोशी अञ्चल अस्पतालमा उपचार हुनेछ। कोशी अस्पतालको विकास र सुधारका लागि विभिन्न समयमा संवाद, छलफल, विभिन्न राजनैतिक र सञ्चार माध्यमहरूसँग अस्पतालको समस्या र समाधानका लागि छलफल समेत हुने गरेको छ। हाल अस्पतालको इमर्जेन्सी सेवा, नाक कान घाँटीको शल्यक्रिया सेवा, प्रसुति सेवा लगायतका सेवा कोशी अस्पतालले प्रदान गर्दै आएको छ।